यातायात का साधन बढ़ते गए पी तत्कालीन सरकार ने स्वदेश में टायर उत्पादन करने लक्ष्य अनुसार गोरख काली रबर उद्योग स्थापना गयो। 2049 साल देखि टायर उत्पादन थालेको उद्योग 2075 माघ 3 गते देखि पूर्ण रूप में बंद करने मंत्री परिषद ने नई निर्णय गयो। अहिले रबर उद्योग पुनः संचालन करने सरकार ने घोषणा गरेको छ। तात्कालीन समय में नेपालको 40% टायर को बजार गोरखकाली रबर उद्योग ने ओगटेको जानकारहरू बताउँछन्। उद्योग खुलेपछि नियमित 400 भन्दा बढीले रोजगारी पाएका थिए। अहिले सुरक्षा गार्ड को भरमा मात्रै सो उद्योग छ। उद्योग माता झन्डै 10 अर्ब बराबर को संपत्ति छ। दैनिक मर्मत र हेरचाह नपुग्दा भवन र संरचनाहरू जीर्ण बन्दै गइरहेका छन्। दर्शकवृन्द, यतिखेर हामी गोरखकाली टायर उद्योग में आइपुगेका छौं, जुन अहिलेको सम्माननीय प्रधानमंत्री पुष्पकमल दाहाल प्रचण्डले यो गोरखकाली टायर उद्योग चाहिँ अब खुला गर्ने भनेर अहिलेको प्रतिवेदनमा आइसकेको छ र हामी यहाँ भित्र छिरेका छौं। कस्तो छ त गोरखकाली टायर उद्योग, अब हामी तपाईलाई देखाउँछौं। ओहो, यही हो हामी गोर्खा निकै सर्ने रहेछ। तपाईँ यहाँ के हुनुहुन्छ? गाडो यो कति सालमा खोलेर कति सालमा बन्द भयो अरे? यो 48 सालमा खुलेको हो। दाइ, तपाईँ यहीँ काम गर्नुहुन्छ अहिले पनि? हजुरको नाम के हो भनिदिनु न। हामी 5 जना सुरक्षा गार्ड, एकजना अधिकृत लेभलको मान्छे हुनुहुन्छ। त्यति यो बन्द हुनुको कारण के होला त मैले बुझेन सर? अब त हामीलाई थाहा छैन, थाहा छैन। पहिला कतिले काम गर्नुहुन्छ? 72 सालसम्म चाहिँ काम गर्ने मान्छे थियो। 72 सालसम्म काम गर्ने लगभग 350 जना थिए, थाई कर्मचारी, अस्थायी त अब करारमा कति थियो। के के हुन्छ यहाँ उत्पादन? चाहिँ टायर मात्र हो? टायर मात्रै, टायर ट्युब। गोरखकाली रबर उद्योग खोलाउने भनेको छ नि, यसमा तपाईँलाई के भन्नुहुन्छ? है, हामीलाई थाहा छैन, त्यो त माथि हो। मान्छेहरू आएन, मान्छे कर्मचारी थपिने अरू के भयो कि भएन? कहाँको थपिने हो? मान्छे चालु नै छैन त, अनि त्यसै थपिन्छ। हामी 5 जना। तपाईँले कति वर्ष काम गर्नुभयो नि त यहाँ? हामी 4 वर्ष भयो। ए, अहिले भर्खरै थाहै जति अवकाश भएपछि हामी नेपाल सरकारले चाहिँ मन्त्री परिषदले निर्णय गरेर हामी सुरक्षा गार्ड भनेर 6 जना, एकजना अधिकृत लेभलको पारी हुनुहुन्छ। त्यो थियो टोटल करिब करिब तपाईँ थाहा छन्? ठुल्ठुलो भवन छन्, 8-9 वटा। है, 8-9 वटा भवन छ रे है? सबै यतिकै लथालिङ्ग छ? यो प्रशासकीय भवन भयो, यो ट्युब प्लान्ट भयो, यो चाहिँ मेन उत्पादन हो, अनि यो फिनिसिङ प्लान्ट उता छ। यो उद्योग खोल्यो भने यहाँको चाहिँ फेरि रोजगारीको अवस्था खोल्ने त भनिरहेछन् के अरे? माथि माथिले के गर्छ उनीहरू? हामी यहीँ हो। कतिजना हुनुहुन्छ तपाईँ यहाँ कर्मचारीहरू? हामी छौँ 5 जना। हेरौँ, यहाँनिर त्यहाँ प्रशासकीय भवन भनेर उतापट्टि देखेको छ र यतापट्टि अर्को भवन छ यहाँ, होइन? यहाँ ट्युब र टायर चाहिँ यो ठाउँमा उत्पादन हुने गर्दथ्यो सबै। हेरौँ, त्यतिखेर झारै झार उम्रिएको स्थितिमा छ। नीति तथा कार्यक्रममा यहाँको प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा दर्शकवृन्द, सरकारले यो गोरखकाली रबर उद्योग, जुन यो उद्योग छ, यो उद्योगलाई अब सुचारु गर्ने भनेर भनिरहँदाखेरि यतिखेर तपाईँहरू बिचमा यहाँको विषय लिएर उपस्थित भएका छौँ। कस्तो छ त हेर्न सक्छौँ? यहाँ सबै सिसै सिसा, सब सिसाहरू फुटिसकेको स्थितिमा यहाँ छन्। यस्तो तरिकाको झार पलाएको स्थितिमा छ। अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोरखाबाट निर्वाचन लड्दा घोषणा पत्रमै रबर उद्योगको पुनर्स्थापना गर्ने एजेन्डा राखे। अहिले उनैले बन्द उद्योगहरू चलाउने बहस पनि अघि सारेका छन्। घोषणा र भाषणका लागि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो स्टन्टबाजी नहोस्। बन्द भएको उद्योग राज्यले नै पुनः छिट्टै सञ्चालनमा ल्याओस्।